Welcome to Udhamsil Nepal. नमस्ते सबैमा फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेका छौँ। आशा छ सबैजना आरामै हुनुहुन्छ। आज चाहिँ हामीहरूले हजुरहरूमाझ ब्लग बनाउने मेसिन लिएर आएका छौँ। हजुरहरूले थम्बनेल र टाइटल देखेर पक्कै नै थाहा पाइसक्नुभयो होला। आज हामीले रङ्गी बिरङ्गी ब्लग बनाउने मेसिन लिएर आएका छौँ। हामीहरूले यस मेसिनबाट धेरै कलरका ब्लग बनाउन सक्छौँ। यो मेसिनको र यसबाट बनेका साना साना ब्लगका एकदमै डिमान्ड रहेको छ। यसबाट बनेका ब्लग धेरै जसो ठुला ठुला महल, फिल्म हल, होटल जस्ता ठाउँ प्रयोग गरेको देखिन्छ। यस ब्लगले बाहिरको सो एकदमै राम्रो देखिने भएकाले ठुला ठुला होटल, हल, मुभी थिएटर जस्ता ठाउँमा निकै नै डिमान्ड हुने गर्छ र यसलाई बनाउन धेरै गाह्रो पनि छैन। सुरुमा हामीले यस मेसिनमा यसरी कलर मिक्स गर्छौँ र अर्को मेसिनमा हामीले कङ्क्रिट मिक्स गर्छौँ। मिक्स गरिसकेपछि हामी फेरि कलर मिक्स गर्ने मेसिनतिर जान्छौँ र हामीले यसरी साना साना ब्लकका डिब्बाहरूमा कलर राख्छौँ र यस भ्याइब्रेसन मेसिनमा राख्छौँ। राखिसकेपछि भ्याइब्रेट हुँदै कङ्क्रिट मिक्स भएको ठाउँमा पुग्छ र त्यहाँ हामीले कङ्क्रिट हाल्छौँ र फेरि भ्याइब्रेट हुँदै अगाडि जान्छ। एकजनाले यसलाई सम्म होस् भनेर मिलाउनुहुन्छ र यसलाई मिलाइसकेपछि सुकाउन लागिन्छ। सुकिसकेपछि कति राम्रो देखिन्छ हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ। यस्तै बिजनेस आइडियाज तथा सम्पूर्ण मेसिनरी सम्बन्धी जानकारीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। यो मेसिन प्रयोग गरेर हेर्दाखेरि ग्राहकहरू पनि सन्तुष्टि भएर मलाई पनि असाध्यै सन्तुष्टि छ, लाभदायक छ। दराज जस्तो चटक्क परेको बनाएको छ अनि हेर्नलाई पनि राम्रो अनि सुरक्षित पनि छ। अब त्यो आँटा चक्कीको उसमा एउटा फिता पनि प्रयोग नगरिकन बनाएको छ।